कथाको प्रारम्भमा गरिने प्रार्थना। कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्र अमरतस्तन्मन्ति दिव्यस्तवै वेदै साङ्गपद प्रमुखपनिषदैर् गायन्त्यं सामगा ध्यानावस्थ्य तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लं वरामल्लिका मालालङ्कृतकुण्डला प्रबलिसमुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाताशिरं। मुखं करोति वाचालं पुङ्गं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमृततेजसे यस्य प्रसादो दक्ष्यामि नारायणी कथानिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु। श्रोताले एकचित्त भएर कथा सुन्नु। अथ अष्टादशोऽध्याय। नागिनी व्रत उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्मले विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमा गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डाकिसकेछन् भन्ने ठानी तेजिलो त्रिशूल लिई तीन नेत्रबाट अग्नि ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकामा ठुलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुहुन्छ म पनि उहीँ जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरो स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। जार हुनु परोस्, घाँस हुनु परोस्। 2 कल्पवृक्ष भएर रहनु परोस्। 3 ढुङ्गा भएर रहनु परोस्। 4 यति 4 थोक श्राप दिए भनी आफ्ना स्वामीसित गई वृन्दाले देह त्यागिन्। हे अगस्त्य मुनि, प्रतिव्रताको श्राप विष्णुलाई लाग्यो र जार हुनु पर्यो भनेको तुलसी भएर रहनु पर्यो, घाँस हुनु पर्यो भनेको कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। यसैले तुलसी, कुश, पिपल र शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही हो। यो मुनि, प्रतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न पृथ्वी तलमा जान्छु भने विष्णु भगवान पृथ्वीमा शालिग्राम, तुलसी, कुश र पिपल भएर रहनुभयो। शालिग्राम महिमा। हे अगस्त्य मुनि, ढुङ्गा हुनु परोस् भन्ने वृन्दाको श्रापले नारायण विष्णु भगवान आफ्नो कुनै अंशले शाली नदीको बगरमा आएर शिला भएर रहनु पर्यो। तिनै शिलालाई मानिसहरू शालिग्राम भन्दछन्। हे अगस्त्य मुनि, जो जन सधैँ शालिग्राम रूप नारायणको श्रद्धा भक्तिपूर्वक पूजा गर्दछन् अनि निरन्तर ओम नमो भगवते वासुदेवाय, यो 12 अक्षरी मन्त्र ओम वासुदेवाय नमः, यो 8 अक्षरी मन्त्र जपिरहन्छन् वा दिनहुँ 108 पल्ट बिहान जप्ने गर्दछन्। त्यसले मरेपछि यो यमलोक वा यमराजको दूतहरू देख्दैनन्, किनकि ती भक्तहरू सरासर वैकुण्ठलोक जान्छन्। अथवा मरेपछि मुक्ति चाहनेहरूले चक्र बनेको शालिग्राम शिला चक्रमा दिनहुँ ओम वासुदेवाय नमः भन्दै चन्दन र फूलले विष्णुको पूजा गर्नु, किनकि त्यो शालिग्राम चक्रमा सारा पापलाई नाश गर्ने, नित्य पूजा गर्नेहरूलाई पुण्य दिने, मरेपछि मुक्ति दिलाउने त्यो शालिग्राम शिला त्यस्ता शक्ति सम्पन्न विष्णुको वासस्थान हो। शालिग्राम शिलाको चक्रमा जो जन प्रतिदिन पूजा गर्छ त्यसले प्रत्येक दिन 1000 राजस्व यज्ञ गरे भन्ने ठान्नु पर्दछ। ती झन्न योगी अविनाशी परब्रह्म विष्णुलाई निरन्तर नित्य नमस्कार गर्दा जो पुण्य प्राप्त हुन्छ, मनुष्यहरू त्यही पुण्य शालिग्राम शिलाको नित्य पूजा गर्नाले पनि प्राप्त हुन्छ। जस्तै ठुल्ठुला काठमा आगो रहन्छन् र कुनै मौकामा उसको शक्ति प्रकट हुन्छ, यस्तै प्रकारले हरि विष्णु भगवान सर्वव्यापी हुनुहुन्छ, तापनि शालिग्राममा उहाँको शक्ति प्रकाश प्रकट हुन्छ। हे अगस्त्य मुनि, जसले ठुला ठुला पाप गरेका छन्, जसलाई शुभ कर्म अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालिग्रामको पूजा गरे भनी ती जन नरक जाँदैनन्। विष्णु भगवान लक्ष्मीमा रमण गर्दा पनि त्यति प्रमुदित हुनुहुन्न अनि आफ्नो वैकुण्ठमा पनि त्यति रमाउनुहुन्न जति शालिग्राम शिला चक्रमा सदा उहाँ रमाउनुहुन्छ। जुन व्यक्तिले शालिग्रामको शिलामा बनेको चक्रमा हरिको पूजा गर्छ, मार्नु
उसको अग्निहोत्रीको आचरण गर्दै सागर पर्यन्त भूमि दान गर्यो भन्ने ठाने हुन्छ। मनुष्यले एकैपल्ट पनि शालिग्राम शिलाको पूजा गर्छ भने त्यसका सबै पापहरू जसरी सूर्योदय भएपछि अन्धकार नाश हुन्छ त्यसै गरी नाश हुन्छन्। हे अगस्त्य मुनि, जसले शालिग्राममा बनेको 12वटा शिलाचक्र विधिपूर्वक पूजा गरेको छ, अब म तिमीलाई त्यसको प्रभाव बताउँछु। मन लिएर सुन। सुवर्ण निर्मित कमलहरूद्वारा 12 कल्प पर्यन्त ब्रह्मा 12 कोटी शिवलिङ्गको पूजा गर्नाले जो फल मिल्छ त्यो फल 12वटा शालिग्रामको शिलाको पूजा गर्नाले एकै दिनमा मिल्छ। फेरि जो व्यक्ति भक्तिपूर्वक 100 शालिग्राम शिलाको पूजा गर्दछ त्यो व्यक्ति हरिको लोक वैकुण्ठमा चिरकालसम्म बसेर पृथ्वी तलमा जन्मी चक्रवर्ती राजा हुनुपर्छ। काम, क्रोध, लोभ व्याप्त भएको जो कोही सज्जनले पनि शालिग्राम शिलाको पूजा गर्यो भने त्यसको प्रभावले त्यो पनि हरिको लोक वैकुण्ठ धाममा जान्छ। जो मनुष्य सधैँ शालिग्राममा गोविन्दको पूजा गर्दछन् त्यस्तो जन निश्चय नै प्रलय नभएसम्म अधोगति प्राप्त हुँदैनन्। मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना बुद्धि पनि शालिग्राम शिलाको पूजा गर्नाले मुक्ति प्राप्त हुन्छन्। शालिग्राममा हरिको पूजा गर्ने जन उग्र पापी नै भए पनि पछि उसको नरकवास, न गर्भवास, न त ऊ किरा फट्याङ्ग्रा आदि कुत्तिस योनिमा नै जन्मन्छ। अर्थात् त्यस्तो तीर्थ योनि यानि तेस्रो शरीरको हुने योनिमा झाँकिँदैन। दीक्षा, विधान र मन्त्र जान्नेवाला जो जन सधैँ शालिग्राममा विष्णुको पूजा गर्दछन् भने त्यो जन वैष्णव धाममा जान्छन्। शालिग्राम शिलाको जलले जो आफूलाई अभिषेक गर्दछन् मानव उसले सबै तीर्थहरूमा नुहाएको हुन्छ र सबै यज्ञहरूमा दीक्षित भएको हुन्छ। गङ्गा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन् ती सब तीर्थसहित भएर शालिग्राम शिलाको जलमा निवास गर्दछन्। तसर्थ नाना प्रकारले नैवेद्यहरूले, फलफुल, दीपहरूले, चन्दनहरूले र स्तोत्र पाठ, बाजा गाजा, गीत आदिहरूले शालिग्रामको शिलाको पूजा गर्दछन्। कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालिग्राम शिलाको उक्त विधिले पूजा गर्दछन् त्यो मनुष्य हजारौं करोडौं वर्षसम्म हरिको निकट रमाउँदै रहन्छन्। आफूले दर्शन गरिएका, पूजा गरिएका, स्तुति गरिएका करोडौं शिवलिङ्गहरूले जो फल मिल्छ त्यो फल एउटै पनि शालिग्राम शिलामा गरिएको दर्शन, पूजन, स्तवनले प्राप्त हुन्छ। जो मनुष्यहरू शालिग्राम शिलाबाट उद्भव विष्णु लिङ्गमा एकपल्ट पनि पूजा गर्दछन् ती जन अध्यात्म ज्ञान रहित भएका भए पनि मुक्ति प्राप्त गर्दछन्। शालिग्राम शिला रूपी केशव भगवान जहाँ रहनुहुन्छ यही यक्ष, देवता, सिद्ध र 14 भुवन रहन्छन्। जो मनुष्य शालिग्राम शिलाको अगाडि रहेर पितृहरूको श्राद्ध गर्दछन् त्यस पितृहरूको तृप्त भए 100 कल्पसम्म स्वर्ग निवास गर्दछन्। जो मनुष्य नित्य प्रति शालिग्राम शिलाको जल पिउँछ त्यस्तो हजारौं पल्ट पाञ्चगव्य आचमन गर्नाले जो प्रयोजन अर्थात् केही प्रयोजन छैन। जुन ठाउँमा शालिग्राम शिलाको रहन्छ त्यहाँबाट चारैतिर 3 योजन अर्थात् 12 कोससम्म त्यो स्थान तीर्थ समान मानिन्छ। त्यहाँ गरिएको दान, होम सबै करोडौं गुणा अधिक फलदायक हुन्छ। शालिग्राम शिलाको जल एवं गोमती चक्रको जल यी दुवै जल मिलाएर जो मनुष्य रोजै पिउँछ र शरीरमा छर्कन्छ त्यसको शरीर नै चक्रले चिन्हित भएको जस्तै हुन्छ। यसमा कुनै संशय छैन। जो चक्र संसारमा गुप्त रहन्छन् त्यो चक्र यमलोकका धर्मराजलाई छोडेर अरू कसैले पनि देख्दैनन्। हरिभक्तहरूको चाडोदको सेचनले यमराज भयभीत हुन्छन्। यसै कारण वैष्णवहरूको उत्तम घरमा जान आफ्ना दूतहरूलाई निषेध गरेका छन्। जो कोही नदीहरू सोझै समुद्रमा मिल्नेवाला छैनन्। माघ मासमा तिनमा स्नान गर्नाले त्रिरात्र व्रतको फल मिल्छ। सोझै समुद्रमै मिसिने नदीहरूमा स्नान गर्नाले 1 पक्ष व्रतको फल मिल्छ। समुद्रमै स्नान गर्नाले 1 महिने व्रतको फल मिल्छ। गोदावरीमा स्नान गर्नाले महिना व्रतको फल मिल्छ। गङ्गामा स्नान गर्नाले 1 वर्ष व्रत गरेको फल मिल्छ। तर शालिग्राम शिला रूपी भगवानको चरणले स्नान गर्नाले 12 वर्ष व्रत बसेको फल मिल्छ। यदि माघ महिनामा स्नान गर्नका लागि शालिग्रामको पवित्र जल मिल्यो भने करोडौं तीर्थको सेवाले कयौं प्रयोजन
छैन। जो मनुष्य आमाका दुधका साथैमा मिलाएर शालिग्राम शिलाको जल एक थोपो मात्र पनि पिउँछ भने त्यो मनुष्य मोक्ष हुन्छ। शालिग्राम शिलाको नजिकको एक कोष वरिपरि भूमिमा किरो पनि मर्यो भने त्यो पक्कै वैकुण्ठ लोकमा जान्छ। जो मनुष्य शालिग्राम शिलाको उत्तम चक्र दान गर्छ उसले पर्वत जङ्गल सहित भूमण्डलको दान गरेको फल पाउँछ। जो जन शालिग्राम शिलाको मोल लाउँछ, बेच्छ अथवा बेचेर राय दिन्छ, अथवा जो मनुष्य उसको जाँचबुझ गर्छ, ती सबै नै मरेपछि प्रलय पर्यन्त नरकमा जान्छन्। यसकारण शालिग्राम शिलाको किनबेच गर्नु हुँदैन। पापसँग डराउने मान्छेहरू सधैँभरि सारा पाप नाश गर्ने वासुदेव भगवान स्मरण गर्नुपर्छ। इन्द्रिय दमनपूर्वक घोर जङ्गलमा तपस्या गर्नाले मनुष्य जुन फल पाउँछ त्यो फल गरुड ध्वज विष्णुको स्मरण गर्नाले नै पाउँछ। अज्ञानले वशीभूत भएर जानी नजानी धेरै प्रकारको पाप गर्ने मनुष्यले पनि सारा पाप हर्ने हरिलाई सम्झेर नमस्कार गर्यो भने त्यो जन नरक जाँदैन। पृथ्वीमा जति तीर्थ छन्, अनि जति पुण्य स्थानहरू छन्, विष्णुको नामको कीर्तनले नै ती सबैमा गरिएको पुण्यफल प्राप्त हुन्छ। साङ्ग धनुधारी शरणगत वत्सल विष्णु भगवानको शरणमा जो व्यक्ति पर्दछन् तिनीहरू न यमराजलाई देख्नुपर्छ न त तिनीहरू नरक नै जान्छन्। नारी जातिहरू त धोका दिई झुक्याई परनारीको सतीत्व डकाउने विष्णुको त्यो भडुवा अंश नै शालिग्राम भएको हो। तसर्थ नारी जाति मात्रको अपमान गर्ने त्यो अंश हो भन्ने ठानी शालिग्राम शिलालाई छुँदैनन् र पूजा गर्दैनन्। त्यस्ताले त केवल शालिग्राम धोएको वा शालिग्राम चोबेको जललाई नै उनै साक्षात् निर्दोष अंशका त्रैलोक्यनाथ विष्णुको चरणोदक मानी ओम नमो वासुदेवाय भन्दै अचाएर शिरमा दिनहुँ छर्कन गरे पनि, अथवा प्रत्येक एकादशी व्रत बस्ने गरे पनि, तथा 12 महिना आउने त्यस पूर्णिमाको र मलमासकै पूर्णिमाको कथा सुन्ने गरे मात्रै पनि सधैँ शालिग्रामको पूजा गरेको पुण्य पाउँदछन्। तुलसी महिमा। हे अगस्त्य मुनि, घाँस हुनु परोस् भन्ने सती वृन्दाको श्रापले आफ्ना एक अंश तुलसी भएका तुलसीका पातहरू जो मनुष्यहरू हरिको पूजा गर्छन् त्यो मनुष्यलाई पानीमाथि पानीमै रहने कमलको पातलाई पानीले नभिजाए झैँ कुनै पापले पनि छुन सक्दैन। एक तोला सुन या 4 तोला चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल कुनै पनि एकादशीको दिन तुलसी पत्रले हरिको पूजा गर्दा प्राप्त हुन्छ। एकादशीका दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्नता रत्न मणि वैद्युर मणि आदि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। एकादशीको दिन जुन जनले तुलसीका मन्जरीहरूले केशव भगवानको पूजा गर्दछन् त्यसले जन्मेदेखि गरेका पापहरू घुरान सबै बढार्दछ अनि जन्म जन्मान्तरका 10,000 वर्षदेखि गरी आएका आफ्ना सारा पापकान खाक गरिदिन्छ। सधैँ दर्शन गरिएकी, सधैँ स्पर्श गरिएकी, सधैँ ध्यान गरिएकी, सधैँ कीर्तन गरिएकी, सधैँ स्तुति गरिएकी, स्वयं रोपिएकी, स्वयं सेचिएकी, सधैँ पूजा गरिएकी र सधैँ ढोगिएकी तुलसी कल्याणकारी हुन्छन्। यी उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्त गर्दछन् त्यस्ता जन हजारौं करोड युगसम्म हरिको घर वैकुण्ठमा बास गर्दछन्। हे अगस्त्य मुनि, रोपिएको तुलसीले जति जरा फैलाउँछ त्यति नै 1000 युगसम्म रोप्नेको पुण्य फैलाउँछन् अर्थात् बढाउँछन्। हे अगस्त्य मुनि, रोपिएको तुलसीले जति जरा फैलाउँछ त्यति 1000 युगसम्म रोप्नेको पुण्य फैलाउँछन् अर्थात् बढाउँछन्। हे अगस्त्य मुनि, जुन जनद्वारा रोपिएको तुलसी जबसम्म आफ्नो हाँगा बिगा शाखा प्रशाखाहरूले र उनको बायाँ पुष्प र पत्रले पृथ्वी तलमा बढिरहन्छन् ती पुरुषका कुलमा जो जन्मिएका छन्, जो पछि जन्मनेछन् र जो बितिसकेका छन् ती सब जनको 2000 कल्प वर्षसम्म हरिको धाममा अर्थात् वैकुण्ठमा वास हुन्छ। हे अगस्त्य मुनि, झाङका झाङ तुलसीको झाडी रोप्ने यमराजको दर्शन गर्नु पर्दैन, किनकि तुलसीको बोट सबै पापलाई नाश गर्ने, चिताएको कल्याणकारी कुरो पुर्याउने, पुण्य दिने हुन्छन्। जुन घरमा झाँगिएको तुलसीको मठ छ त्यो घर पुण्य तीर्थ समान हो। त्यहाँ यमराजका दूतहरू जाँदैनन्। जो जन आफ्नो घरको आँगनमा तुलसी रोप्दछन् ती जन त्यस तुलसीको बोटमा जति बीज र तुलसी दल हुन्छन्
अनि ती बीजमा सन्तान दरसन्तान फैलाउँदै चलिरहन्छन्। त्यति 1000 वर्षसम्म स्वर्गमा बस्दछन्। तुलसीको वासना सुकेर प्रसन्न मन भएका पितृहरू गरुडमा चढेर चक्रपाणी विष्णुको भवन वैकुण्ठमा जान्छन्। नर्मदाको दर्शन, गङ्गाको स्नान तथा तुलसीका झाडीको स्पर्श, यी तीनै पुण्य उत्तिकै कहिएका छ। तुलसी रोप्नाले, हुर्काउनाले, सिच्नाले, दर्शन गर्नाले मात्रै पनि मनुष्यहरूको आफ्नो मन, वचन, शरीरले सञ्चय गरिएको पापलाई डढाउँछ अर्थात् विनाश गर्छ। जो जन तुलसीको मन्जरीले नारायण हरिको पूजा गर्दछन् त्यो जन मरेपछि मुक्त हुन्छन्। उसले फेरि गर्भवास ओरहदोर गर्नु पर्दैन। पुष्कर आदि तीर्थहरू तथा गङ्गा आदि नदीहरू अनि वासुदेव आदि देवताहरू सबै नै जो तुलसीको बोट रोपेर त्यसका पातले विष्णु भगवानको पूजा गर्छन् त्यो त्यस्तो जन जहाँ भगवान चतुर्बार विष्णु रहनुहुन्छ, अन्तमा प्रसन्नतापूर्वक उही रहन पाउँछ। यसकारण आफ्नो सदा कल्याण चाहने नर नारीले आफ्नै घर आँगनमा गरिएको गहिरोसम्म जरा पुग्ने गरी मलिलो माटो भरी बनाएको मठ तुलसी रोपी तिनै तुलसीको सधैँ पूजा गर्नुपर्दछ र पूजाको अन्त्यमा भक्तिपूर्वक यो स्तुति गर्नुपर्दछ अनि नम्रतापूर्वक ती तुलसीलाई ढोग्नु पर्दछ। अर्थात् जसले दर्शनले समस्त पाप समूह शान्त हुन्छ, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तकमा सिंचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्त नजिकै वास पाउन गरिन्छ, भगवानका चरण कमलमा चढायो भने मुक्ति दिलाउँछन्, त्यस्ती तुलसीलाई नमस्कार छ। कुश महिमा। जार हुनु परोस् भन्ने सतीवृन्दाको श्रापले कुशरूप जार हुनु परेको कुशमा विष्णुका अधिकांश शक्तिशाली शक्ति रहेका छन्। भाद्र कृष्ण औँसी अर्थात् कुशे औँसीका दिन जरै समेत उखेलेर राखेको कुश फेरि अर्को कुशे औँसी नआएसम्म पवित्र नै रहन्छ। अरू दिन उखेलेको चाहिँ त्यही दिनभरि मात्र पवित्र रहन्छ। कुश अत्यन्त पवित्र र पुण्यदायी जार हो। काँचो दुधमा दुधको मात्रा अनुसार 2-4 बोट हरियो कुश हालेर राखिदियो भने त्यो दिनभर त्यो दुध फाट्दैन। ग्रहण लागेको बेला घरमा राखेको पानीमा कुश हालेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरणको दूषित दोष त्यस पानीमा पर्दैन। समस्त देव कार्य तथा समस्त प्रीति कार्य अनि वेद मन्त्र र चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरू कुनै वस्तुलाई मन्त्रको कार्यमा एवं वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कार एवं हवन कार्यहरूमा पनि अनि प्रतिज्ञा गर्ने काममा, दान गर्ने काममा, सङ्कल्प गरिने काममा, दियो गरिने महादानहरूमा कुश नै नभई हुँदैन। तिल, जौ, जल यी 3 शक्तिशाली सहित ब्रह्मा विष्णु महेश रूप 3 टुक्रा कुश हातमा लिएर गरिएको समर्पण कार्य उसैले वा उसका सन्तानले फक्रायो वा खोस्यो भने त्यस्तो खोस्ने जनको अपताली नै पर्छ या दुर्गति हुन्छ। कुश छोएर वा लिएर झुट बोल्यो या किरिया हाल्ने त्यस्तालाई कोड निस्किन्छ। वेदका मन्त्रहरूले मन्त्रेको कुशले मात्रै पितृहरू बाठौँ पिण्ड पानीको सार तत्त्व र समाचार पाउँछन्। देवताहरूलाई हविको भाग दिलाउँछ। मन्त्रिएको वस्तुमा विष्णु शक्ति सम्पन्न गराउँछ अर्थात् हरेक पवित्र कार्यलाई सम्पन्न पार्दछ। कुश चोबेको जललाई विष्णुको चरणदोक नै मानिन्छ। यसै उसले कुशले जल छर्किए अभिषेक गरिन्छ। अछुत कसैलाई छोइयो वा छोपिएर अशुद्ध भएको वस्तुलाई कुश जलले शुद्ध पवित्र पारिदिन्छ। यसकारण सबैले कुशलाई सुरक्षित विष्णु रूप नै मान्दछन् र मान्नु पनि पर्दछ। पहिला राजाहरूले देवी देवताको पूजा आज चलाउन कुशमाथि दान गरेको भूमि पछिकाल हडपेर भोग गरे अथवा रैकमा गाभे भने त्यस्ताहरूको पनि 40 वर्षभित्र नै चिल्ली बिचल्ली हुन्छ। तसर्थ कुशको अपमान गर्नु साक्षात् विष्णुको नै अपमान गर्नु जस्तै हुन्छ। किनकि प्रत्येक वनस्पति सधैँ कुनै न कुनै गुण अवश्य रहेको हुन्छ त कुशमा साक्षात् विष्णु नै रहनु भएको हुन्छ। त्यसैले तिल, जौ, जल सहित कुश पक्रेर सङ्कल्प गर्दा पहिला
हरिओम तत्सत भनिन्छ। अर्थात् ओम माने सत्य रज तम मिलेर शक्ति ओम नै हरि यानि विष्णु हो। तत् माने त्यो विष्णु नै सत यानि सत्य वस्तु हो। तसर्थ त्यो कुशरूप विष्णुलाई समातेर म यो सङ्कल्प गर्दैछु। यसरी सङ्कल्प गरेको वस्तु जो अडप्छन् त्यो अवश्य नासिन्छ। पिपल महिमा सतीवृन्दाको रुख हुनु परोस् भन्ने सत्य श्रापले गर्दा आफ्नो कुनै एक अंश विष्णु भगवानले पिपलको रुख हुनुभयो। तसर्थ पिपलको रुखलाई मान्छेहरूले साक्षात् विष्णु रूप जस्तै ठानेर नर वा नारी सबैले प्रयत्नपूर्वक प्रत्येक शनिबार मात्र पूजा गर्ने गरून्। जीवनमा बार बार नसके पनि एकपल्ट त शनिबारको दिन पारेर यथाशक्ति गरी पिपलको प्रदक्षिणा 1 लाख अवश्य पुर्याउनु। पिपलको फल पाकेको महिनामा बन्ध्या नारीले यदि शनिबारको दिन पारी पिपलको रुख मुनि विधिपूर्वक राधा दामोदर यानि लक्ष्मीनारायणको पूजा गरून् र राधा दामोदरको स्वरूप मानेर ब्राह्मण दम्पतिलाई श्रद्धा भक्तिपूर्वक यथेष्ट भोजन गराई दक्षिणा दिइसकेपछि नबोलिकन एकदम मौनतापूर्वक आफू पनि भोजन गरून्। त्यसपछि आउने कुनै दिन पनि पर सरेको चौथो रात बितेको भोलिपल्टका दिन गाईको दुध पिपलका पाकेका फल 2 तोला जति खिर पकाएर त्यो दिन त्यो खिर मात्र खाउन् त एकदम बन्ध्या नारी पनि छोरै पाउने गरी सिधा अङ्ग प्रत्यङ्गका पति सम्भोगले गर्भिणी हुन्छ भन्ने अरू छोरी मात्र पाउनेको त कुरै छैन। त्यस्तै प्रति शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउने 7.5 शनिको दशा हुनेलाई शनिश्चरले पिर्दैन। अनि पिपलको पूजन दर्शन स्पर्श प्रदक्षिणा यी सबै शनिबार मात्रै गर्नुपर्छ, किनकि पिपलको रुखमा मात्रै शनिश्चरले टिक्ने ठाउँ पाएकाले अरू बार गर्यो भने शनि रिसाउँछन् र त्यो पूजन आदि गर्ने मनुष्य सदा महादरिद्र रहन्छ। किनकि पिपलको वृक्षमा शनिश्चरको पनि वास छ र अरू भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनी आदिको वास पनि हुन्छ। तिनीहरूलाई त्यहाँ बस्नका लागि भगवान विष्णुले नै अभयदान दिनुभएको छ। यसैले पिपलको बोट नजिकैको घरमा पिशाचदेखि डराउने पितृहरू जाँदैनन्। प्रातः मध्याह्न समय आधा रातमा भूत प्रेत पिशाच नाच्ने हुनाले त्यो लाग्छ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँमा त्यतिखेर जाँदैनन् र केटाकेटीलाई पनि जान दिँदैनन्, निगरानी राख्छन्। त्यसै कारण भूत प्रेतको आश्रयस्थान भएको पिपलको रुख काट्नाले या उसको दाउरा बाल्नाले त्यो काट्ने वा बाल्ने व्यक्तिले अपताली नै पर्छ। किनकि पिपलको वृक्ष भूत प्रेतादिको निवास स्थान हो र वृन्दाका श्रापले पिरिएका साक्षात् विष्णुको स्वरूप नै हो। हे अगस्त्य मुनि, त्यसरी वृन्दाको सत्य डकाउन काम सकि शिवजीसँग विदा भई विष्णु भगवान वैकुण्ठ धाम गएपछि शिवजी आफ्नो काम फत्ते पारी हर्षले साँडेमा चढी सकल देवता अघि पछि लगाई अनेक खुसीले बाजा बजाई अप्सराले नाची गन्धर्वले गाना गरी पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो। अनि प्रथम गणसहित शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित विदा मागेर आफ्नो आश्रम गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश झैँ प्रकाशमान भएको अनेक प्रकारले रत्नहरू जडिएर बनाएको सुवर्णपुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षकनाग, कर्कोटकनाग, पद्यनाग, शङ्खनाग, कुलिकनाग र करुडनाग बसेका र नागिनीहरू पनि हिरा मोती मणिमाणिक्य आदि गहना एवं उत्तम वस्त्र अलङ्कार पहिरी ऊभन्दा उराम्री भएर बसेको त्यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले, हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तिनको उद्धार गर्न म यहाँ आएको हुँ। यहाँ कोही दुखी छन् कि भनी सोधे। अश्वत्थामाको वचन सुनि शेषनागले भने, हे ऋषि, यहाँ उस्तो दुखी र दरिद्र कोही पनि छैनन्। त्यहाँ बसेको वनमा नजिकै शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग र धातराष्ट्रनागको घर छ। तिनीहरूका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहीँ गएर सुध्याऊ। यति शेषनागले भनेपछि अश्वत्थामा तिनै नागिनीहरू कहाँ गए। त्यहाँ शङ्खचूड नागकी स्त्री हिरावती
रत्नचूड नाकी स्त्री रत्नावती र कृपदत्त नाकी स्त्री मृगावती एवं धार्तराष्ट्र नाकी स्त्री मदनावती थिए। यति ती नागिनी परस्पर अन्याय प्रीतिले बस्दा दैव संयोगले दुःख पाई घरमा बस्न नसकी ती चारैजनाका नागहरू परदेश गएका रहेछन्। अनि नागिनीहरू पनि पति परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छोडेर वनमा बसी दुःखका दिन बिताउन लागेका रहेछन्। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादिनी थिए। नागहरू परदेश लागेका 12 वर्ष बित्दा पनि नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेका थिएनन्। अवस्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै उहीँ पुगे। ती नागिनीहरूले सुनेर को हपार्दछ भनी गुफाबाट निस्केर हेरे। अनि अवस्थामा ऋषिलाई देखेर सोधे, हे अवस्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घरमा के काम ल्याउनु भयो? तब अवस्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री सत्य परमेश्वरको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अवस्थामा ऋषिको वचन सुनि नागिनीहरू मनमा आनन्द मानी, हे ऋषीश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अत हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसकी आदरपूर्वक उनलाई आसनमा बसाले। अनि अवस्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री सत्य परमेश्वरको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमादेखि हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनी नित्य मध्याह्न कालमा श्री सत्य परमेश्वरको पूजा गर्नु र उनकै कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञ सूत्र, 108 पान, 108 कुटका सुपारी, जौ, तिल, फल फूल आदि सबै 108 सगुन समेत नाना उपचार तयार पारेर अर्सीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु र श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, अबिर, पुष्पमाला चढाई द्वीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ दिनु। अनि प्रसाद झिकेर अष्टोत्तर 108 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्नो पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मित छोरालाई तथा मित छोरा पनि नभए मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु। अनि रात्रिमा जागराम बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला। यसमा अन्यथा नमाने। यति अवस्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, यो अवस्थामा ऋषि, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर त्यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरिदिनुहोस्। यति भनी ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराई महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई श्री सत्य परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अवस्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिई जप पाठ ध्यान स्थिति गर। अनि नागिनीहरूले अञ्जली जोरी, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःख समुद्रबाट पार लगाउनुहोस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट 1000 सूर्यको जस्तै तेज भएको श्री सत्य परमेश्वरी प्रकट भएर दर्शन दिई, हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म अत्यन्त प्रसन्न भयो, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हराउनुहोस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी वर मागे। अनि ईश्वरीले तथास्तु भनी वरदान दिए। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री सत्य परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगेर नागिनीहरू मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अवस्थामा ऋषिलाई भोजन गराई दक्षिणा दिई विदा गरे। त्यसै दिनदेखि ती नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री सुस्तानी परमेश्वर व्रत कथायां नागिनी व्रतकरणं नाम 18 आरती पुष्पाञ्जली। कथा सुन्ने सबै श्रोताले नित्य कथा सुनिसकेपछि चन्दन अक्षता फुल लिएर हात जोड्नु अनि वक्ता पण्डित तल लेखिएको श्लोकहरू पढ्नु। उपनयतो मङ्गलं वा सकलमङ्गलालय श्रीमद्दिनकर किरण निबोध्य नवनलिन दल निवेक्षण कृष्ण
काले वर्षतु पर्जन्य पृथिवी शतशालिनी देशोऽयं शवरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चित्तोद्धार कथा प्रसंग या कुन्दिन्दुसारहार धवला या शुभ्रवस्त्रावृता या बीडावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मचित्तशङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति सहवत् करोमि यत् सकलं परस्मै नारायणायति समर्पयेत। श्री सुस्तानी देव्यार्पणमस्तु। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुस्तकको भाषामाथि पुष्पाञ्जली चढे पुस्तकलाई ढोक गर्नु र आफ्नो आफ्नो मनको इच्छित वरदान माग्नु। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।